of the town. नमस्कार म जगदीश खरेल मेलम्चीको पानी सुन्दरी जलमा आएपछि यो पानी प्रशोधन केन्द्रमा 17 करोड लिटर पानी प्रशोधन हुन्छ र यो प्रशोधित पानी काठमाडौँको धाराहरूमा कसरी पुग्छ त आज हामी स्थलगत रूपमा यसको अवलोकन गर्नेछौँ र मेलम्ची खानेपानी आयोजनाको मेलम्ची सब प्रोजेक्ट 2 आयोजना कार्यान्वयन निर्देशनालय अन्तर्गत के कस्तो कार्य प्रगति भइरहेको छ यो विषयमा पनि स्थलगत रूपमा यहाँहरूलाई जानकारी गराउनेछौँ यसको लागि आयोजना कार्यान्वयन निर्देशनालयका आयोजना निर्देशक भोजविक्रम थापासँग आज हामी कुराकानी पनि गर्नेछौँ यहाँलाई हार्दिक स्वागत छ नमस्कार धन्यवाद यो प्रशोधन केन्द्रमा पानी आइसकेर प्रशोधित भइसके पछाडिको यो पानी कसरी काठमाडौँको धारासम्म पुग्छ यो बताइदिनुहोस् र हालसम्म कार्य प्रगति के भइरहेको छ यो पनि जानकारी दिनुहोस् न मेलम्ची खानेपानी विकास समिति अन्तर्गत मेलम्चीदेखि टनेलको माध्यमबाट पानी लिएर आउने र त्यो आइसकेको पानीलाई चाहिँ यो 17 करोड लिटरको चाहिँ नि ट्रिटमेन्ट प्लान्ट अथवा चाहिँ प्रशोधन केन्द्रमा प्रशोधित गरिसकेपछि यो प्रशोधित पानीलाई काठमाडौँभित्र लगेर वितरण गर्नको लागि चाहिँ काठमाडौँ उपत्यका खानेपानी कार्यान्वयन निर्देशनालय निर्देशनालयको गठन भएको छ र आयोजना कार्यान्वयन निर्देशनालयले यो साइडदेखि चाहिँ आफ्नो कार्यभार चाहिँ अगाडि बढाएको छ कार्य प्रगति चाहिँ कति प्रतिशतमा पुग्नुभयो यो 17 करोड लिटरको लागि प्रतिशतको हिसाबले 98% बढी छ किनभने अन्तिम भइसकेको छ यसको फर्स्ट फेजको फिजिकलको हिसाबले भन्नुहुन्छ भने जुन दिन प्रशोधित पानी चाहिँ नि यहाँबाट बिडिएस लाइनमा चाहिँ प्रवेश गर्छ थोक वितरण प्रणालीमा प्रवेश गर्छ त्यसको 7 दिनपछि काठमाडौँको घर घरमा पानी पुग्छ यो प्रशोधन केन्द्रबाट कसरी धारासम्म पानी पुग्छ भन्नुहोस् 17 करोड लिटरको लागि हामीले यो कम्पाउन्डको ठ्याक्कै बाहिर चाहिँ नि पाइपलाइन जोडेका छौँ त्यो निलो दुईवटा कन्ट्रोल च्याम्बर हो त्यहाँबाट कन्ट्रोल भएर पानी कन्ट्रोल भएर बाहिर निस्किन्छ र त्यो वाल देखिन्छ त्यहाँनिर वाल देखिएपछि त्यहाँनिर तपाईँले चाहिँ एउटा वाल लगाएको एउटा बाटो देख्नुहुन्छ त्यो चाहिँ नि हाम्रो बिडिएस लाइन हिँड्ने बाटो हो हामीले 6.5 किलोमिटर चाहिँ जग्गा अधिग्रहण गरेका छौँ र त्यो बाटै बाटो चाहिँ हामीले चाहिँ नि बिडिएस लाइन लगेका छौँ त्यो बिडिएस लाइन भनेको चाहिँ हाम्रो थोक वितरण प्रणाली हो त्यो पाइप चाहिँ कहाँ जान्छ भनेपछि यहाँबाट हाम्रो चाहिँ नि करिब 11 किलोमिटर टाढा पुगिसकेपछि यो के अरे हाम्रो महाङ्काल चौर हुँदै चाहिँ हामी चाहिँ नि रिङ रोडभित्र प्रवेश गर्छौँ अनि रिङ रोडभित्र प्रवेश गरिसकेपछि हामीले काठमाडौँ उपत्यकालाई चाहिँ मेन डिस्ट्रिब्युसन लाइनले चाहिँ एउटा रिङ मेनमा चाहिँ सर्कलको रूपमा रिङ मेनबाट चाहिँ हामीले चाहिँ घेर दिन्छौँ रिङ मेन भन्छ त्यसलाई चाहिँ नि रिङ मेन भन्छ 10 वटा मुख्य चाहिँ नि डिस्ट्रिब्युसन नेटवर्क सिस्टममा हामीले चाहिँ नि विभाजन गरेका छौँ ती रिजर्भायरले आफ्ना डिस्ट्रिब्युसन सिस्टममा चाहिँ पानी पठाउँछन् त्यो चाहिँ प्राइमरी लाइन मार्फत त्यहाँ चाहिँ ठुला प्राइमरी लाइनहरू छन् ती पनि चाहिँ हाम्रो 1000 MM बढी ठुल्ठुला पाइपहरू हुन्छन् ती चाहिँ नि 10 वटा मेन डिस्ट्रिब्युसन सिस्टमलाई हामीले 32 वटा चाहिँ नि डिस्ट्रिक्ट मिटरिङ एरियामा डिभाइड गरेका छौँ र ती 32 वटा डिस्ट्रिक्ट मिटरिङ एरियालाई 146 वटा चाहिँ सब डिस्ट्रिक्ट मिटरिङ एरियाहरू डिभाइड गरेका छौँ र सब डिस्ट्रिक्ट मिटरिङ एरियामा पुगिसकेपछि पानीलाई हामी घर घरमा वितरण गर्छौँ अहिले टेन्टेटिभली हामी चाहिँ 17 करोड लिटर पानी चाहिँ तत्कालमै वितरण गरिहाल्ने गरिकन हामीले नेटवर्किङ तयार पारिसकेका छौँ भने 51 करोड लिटरको लागि चाहिँ बल्क डिस्ट्रिब्युसन सिस्टम पनि हाम्रो तयार छ यहाँ चाहिँ हामीले फ्लो मिटर पनि राखेका छौँ यो फ्लो मिटरले के गर्छ भने हाम्रो पानी कति गइरहेको छ काठमाडौँतिर त्यो देखाउँछ हाम्रो यो सिस्टम भनेको मानव शरीरको रक्त सञ्चार सिस्टम जस्तै हो मुटु हुन्छ जहाँ रगत प्रोडक्सन हुन्छ मुटुले बनाएको रगत चाहिँ हाम्रो धमनीबाट चाहिँ निस्किन्छ धमनीबाट निस्केको रगतलाई सिराहरूमा चाहिँ नै लगिन्छ साना साना सिराहरू त्यो सिराको रगत चाहिँ कहाँ पुग्छ हरेक सेलमा पुग्छ हामीसँग भएका 40,000 सेलहरूले सिराबाट चाहिँ रगत प्राप्त गर्छन् धमनीबाट प्राप्त गर्दैन भनेको बल्क डिस्ट्रिब्युसन सिस्टम भनेको धमनी पाइप ठुलो धमनी धमनी हो त्यहाँबाट चाहिँ नि हाम्रो सेलले पैसा पाउँदैन रगत पाउँदैन तर धमनीबाट सिरामा जाने सिराबाट चाहिँ सेलमा जाने जस्तै हाम्रो बल्क डिस्ट्रिब्युसन सिस्टमबाट डिस्ट्रिब्युसन नेटवर्कमा जान्छ र डिस्ट्रिब्युसन नेटवर्कबाट चाहिँ घर घरमा पानी पर्छ अहिले हामी गोकर्णको पार्कमा छौँ शहीद पार्क हो यसको नाम सुन्दरीजलबाट आएको पाइपलाइन यो रुटबाट आउँछ र यही पोइन्टबाट टर्न भएर यता यो बाटै बाटो जान्छ काठमाडौँ पस्ने पाइपलाइन
र भक्तपुर जाने पाइपलाइन यो चेम्बरबाट छुट्टिएर तल गोकर्णको बस पार्कमा पुग्छ र त्यहाँबाट खोला किनारै किनार बागमती कोरिडोरबाट जोरपाटी पुलसम्म जान्छ, पुलबाट पारी तर्छ र मूलपानी हुँदै मनहरा हुँदै यो चाहिँ बोडेको टिग्नी भन्ने ठाउँमा पुग्छ। टिग्नीदेखि कन्टिन्यू गर्दै राधे राधे हुँदै त्यो चाहिँ कटुन्जे पुग्छ। अहिले हामी महाङ्काल चौरको चाहिँ नि पुरानो रिजर्भायर सिस्टममा छौँ अहिले। अब हामी काठमाडौँको चाहिँ रिङ रोड नजिकै प्रवेश गर्न लागेका छौँ र काठमाडौँभित्रलाई पानी दिने सबैभन्दा पहिलो इन्ट्री पोइन्ट यही हो। यताबाट चाहिँ हाम्रो अब चावेल चोकमा गएर जुन हाम्रो रिङमेन छ नि, रिङमेनमा यो गएर मिल्छ। अनि यता चाहिँ यतातिर चाहिँ हाम्रो पुरानो रिजर्भायर छ अहिले चाहिँ यो हाम्रो यहीँको केयुकेएलको 75 लाख लिटरको रिजर्भायर छ, त्यता जान्छ। अब यहाँबाट चाहिँ हामीले 75 लाख लिटरको ट्याङ्कीमा पानी पठाएपछि त्यो पानी चाहिँ दैनिक चाहिँ 50 MLD भनेको चाहिँ 50 मिलियन 5 करोड लिटर प्रतिदिनको दरले यो एरिया पुरै चाहिँ हामीले बाँड्छौँ। गोकर्णेशबाट आएको BDS लाइनबाट हामीले चाहिँ काठमाडौँभरिमा 10 चाहिँ मेन रिजर्भायरहरू बनाएका छौँ। रिजर्भायर सिस्टमहरूमा नयाँ पनि छन् पुराना पनि छन्। जुन अहिले आएको चाहिँ मेलाम पानी छ त्यहाँको BDS-बाट छुट्याएर ल्याएको कुन हो यो दुई यो चाहिँ नजिकै हो यो पल्लो चाहिँ पुरानो सिस्टमको दैनिक 5 करोड लिटर पानी आउँछ अब यसमा। अब यसमा पानी आउने बित्तिकै पुरानो सिस्टमबाट चाहिँ खुवाइहाल्छ। हामी उभिएको छौँ जहाँ यो 40 लाखको हो, अनि 20 लाखको यो भयो र 20 लाखको यो भयो, यसरी 80 लाख। योबाट पानी गएपछि करिब करिब 24 घन्टै पानी जान्छ भन्ने हाम्रो चाहिँ एजम्सन छ। महाङ्काल आरुबारी दुई ठाउँमा 80 लाख लिटर र 85 लाख लिटर क्षमताका रिजर्भवायरहरू मार्फत अब यसले कति क्षेत्र समेट्छ भन्नुहोस् त? चावेलको एरिया पुरै समेट्दै गयो, गौशाला एरिया समेट्दै गयो, बानेश्वर एरिया समेट्दै गयो, अनि त्यसपछि अनाम नगर र थापाथली एरिया। चावेल चोकबाट चाहिँ नि एउटा लाइन चाहिँ हामी यता के अरे लेफ्टतिर जान्छौँ, त्यो भनेको दक्षिण पूर्व भयो, र अर्को चाहिँ हाम्रो चाहिँ नि राइटतिर जान्छौँ उत्तर पश्चिम भयो, होइन? गौशाला जाने एयरपोर्ट जाने। अब यसमा सर्भिस एरियाहरू कसरी डिभाइड गरिएको छ भने उत्तर पश्चिम जाने लाइनले चाहिँ के गर्छ भनेपछि यसले गएर दुईवटा रिजर्भायर यतापट्टि छ, एउटा बाँसबारीको रिजर्भायर र पानी पोखरीको रिजर्भायरमा फिट गर्छ, यसले पानी वितरण दिन्छ। त्यस्तै त्योभन्दा अर्को स्टेपमा गएर बालाजीको रिजर्भायरमा पानी फिट गर्छ, त्योभन्दा अझै उता गएर रिङ रोड गएर किर्तिपुरको रिजर्भायरमा दिन्छ यतापट्टिबाट भने। यतापट्टि हाम्रो पूर्वतिर गएको रिजर्भायरले चाहिँ हाम्रो अनाम नगरमा छ, त्यसपछि आएर मिनभवनमा छ, त्यस्तै गएर खुमल टाढामा छ। आजभन्दा 125 वर्ष अगाडि तत्कालीन चाहिँ नि राणा प्रधानमन्त्री भीम शमशेरको पालामा निर्माण भएको त्रिभीम चाहिँ नि खानेपानी सिस्टम होइन सिस्टम अन्तर्गत चाहिँ बनेको यो 45 लाख लिटर क्षमताको चाहिँ खानेपानी ट्याङ्की हो। पानी पोखरी भन्छ यही यो चौरो होइन, यो ट्याङ्की हो, यो भित्र तल ट्याङ्की छ र यो तलपट्टि त्यो तत्कालीन अवस्थामा नेपालको इन्जिनियरिङ 125 वर्ष अगाडिको इन्जिनियरिङ देखिन्छ। यो चाहिँ आर्कमा चाहिँ नि लाइम सुर्खीबाट चाहिँ बनिएको निर्माण भएको छ। तत्कालीन अवस्थामा कङ्क्रिटहरू सिमेन्टहरू थिएनन्, तर त्यतिखेर हामीले लाइम सुर्खी प्रयोग गरेर हाम्रो चाहिँ पूर्वजहरूले बनाएको सबैभन्दा पुरानो ऐतिहासिक ठाउँ हो यो। अब अहिले हामीले के गर्यौँ भनेपछि जुन हाम्रो चाहिँ मेन अहिलेको हाम्रो BDS सिस्टम थियो, BDS सिस्टमको पाइप ल्याएर हामीले यहाँ चाहिँ पानी अहिले तत्कालको लागि यता पनि जोड्याएको छौँ। 80 लाख लिटर क्षमताको ट्याङ्की हो र यसको रिप्लेसमेन्ट त्यो हो। अहिले आउने पानी चाहिँ यहाँबाट आउने पानीले चाहिँ एक्जिस्टिङ सिस्टमबाटै सर्भ गरिन्छ तत्कालमा, तत्काललाई पछि चाहिँ यो रिप्लेस हुन्छ, पछि यो हामी चलाउँदैनौँ, हाम्रो सबै सिस्टम त्यसबाट सुरु हुन्छ। अब हामीले स्विच ओभर गर्नुपर्नेछ, सबैभन्दा चाहिँ नि क्रिटिकल विषय भनेको स्विच ओभरको विषय हो। पुरानो पानी नयाँ पानी, जनताले पानी कन्टिन्युस खाइरहनु पऱ्यो, त्यसो भएको हुनाले हामीले त्यो दुईवटा सिस्टम चाहिँ असाध्यै डाइनामिकल्ली चाहिँ नि हामी चाहिँ डिजाइन गरेर गरिरहेका छौँ। र हामी सुरुमा चाहिँ नि कम्प्लिटली पुरानो सिस्टम युज गर्छौँ, अलिपछि पार्सियल बनाउँछौँ त्यसलाई, र अलिपछि टोटल्ली यसलाई डिस्कार्ड गरेर नयाँ सिस्टम कम्प्लिटली जान्छ। पुरानो नयाँ पुरानो हामी बिस्तारै चेन्ज गर्दै जान्छौँ। अहिले हरेका घरमा दुईवटा धारा छन्, एउटा पुरानो सिस्टमको धारा छ, एउटा नयाँ सिस्टमको धारा छ, र पुरानो सिस्टमको धारा बन्द भएको
अर्को घण्टामा नयाँ सिस्टमको धाराबाट पानी आउन सुरु भइहाल्छ। अहिले हामी अब बालाजी सिस्टममा आइपुग्यौँ, क्षेत्रपाटीदेखि उतार यो विष्णुमतीको चाहिँ नै पूर्वको करिडोर छ नि, त्यो एरिया सबै यसले कभर गर्छ। बालाजुको रिजर्भयरको काम केही बाँकी छ? खासै भन्नुपर्दा ब्युटिफिकेसनको बाहेक अरू केही काम बाँकी छ। हामीले टेस्टिङ पनि भइसक्यो, हामीले बागमतीको पानी लिएर आएर टेस्टिङ पनि गरिसकेका छौँ। पाइपमा चाहिँ कहीँ लिकेजहरू केही छ कि होइन, जस्तो यो भल्भहरू देखिन्छ नि हामीले, कहिलेकाहीँ त्यो कस्दाखेरि कम्प्लिटली नकसिया हुनसक्छ, नकसेको ठाउँबाट लिक हुन्छ किनभने प्रेसर हुन्छ पानीमा होइन, त्यस्तै विभिन्न तरिकाले चाहिँ कतै चाहिँ तेस्रो पक्षले चाहिँ पाइपहरू फुटाइरहेको हुन्छ, ढल हाल्दा के हाल्दाखेरि त्यहाँबाट लिक भइरहेको हुन्छ, केही चिजहरू चाहिँ पाइपभित्र अड्केको पनि हुनसक्छ, भनेपछि त्यो अड्केको चिजहरू पनि निकाल्ने र लिकहरू केही भएको छ भने त्यसलाई चाहिँ इन्ट्याक्ट बनाउने, त्यो चाहिँ पहिलो त्यसलाई सर्ट रन टेस्ट भन्छ, तुरुन्तै पानी हालेर तुन्दै त्यो कुरो पकाउने सर्ट रन टेस्ट। अब हामी सर्ट रन टेस्ट गर्दैछौँ, यो पाइप राम्रो भइसकेपछि दोस्रो चरणमा चाहिँ यो पाइपलाई हामी चाहिँ निर्मलीकरण गर्छौँ, तेस्रो चरणमा गएर चाहिँ हामी ट्रायल रन टेस्ट गर्छौँ। ट्रायल रन टेस्टमा चाहिँ हामी के गर्छौँ भनेपछि 3 महिनासम्म कन्टिन्युस फुल प्रेसरमा पानी बगाउँछौँ र फुल प्रेसरमा पानी बगाएर ओके भएपछि अनि त्यो चाहिँ कन्टिन्युस हुन्छ। तपाईँहरू जस्तो पिआइडीको तर्फबाट समुदायसँग होइन जनतासँग अब सामाजिक हिसाबले उहाँहरूसँग कतिको घुलमिल भएर काम गरिराख्नु भएको छ? भइरहेछ, हामीले त्यसको लागि त एउटा क्यास भन्ने एउटा टिमै बनाइरहेको छौँ कम्प्लिटली, र सबै ठाउँमा त्यो टिमहरू हिँडिरहेको हुन्छ, सपोर्ट पाइराख्नु भएको छ, सपोर्ट छ। जनताले चाहिँ कस्तो छ भने यहाँ पानी चाहिन्छ अब गर्नु पऱ्यो, मिलाएर गर्नुहोस्, चाँचाँडो गर्नुहोस्, धेरै धुलोसुलो उड्न नदिनुहोस्। तपाईँहरूले जनतासँग आएर छलफल गरेर सरसल्लाह लिएर गरेको चाहिँ यो एरियामा भेट्दैन मैले जनताभन्दा पनि, हाम्रो के छ भने तपाईँहरूको जनप्रतिनिधिहरू हुनुहुन्छ, वडाहरू छ होइन, वडा कार्यालयहरू छ, हामी चाहिँ मुख्य कार्य गर्ने जनप्रतिनिधि मार्फतै आउँछौँ कि। सजिलो छ जनताले बुझ्ने कुरा चाहिँ पानी कहाँबाट लिक भइरहेको छ, कसरी लिक भइरहेको छ भन्ने कुराको आइडेन्टिफाई चाहिँ यहाँबाट हुन्छ। यसबाट हामीले पानी भित्र पठाउँछौँ, सानो सानो पनि म मात्रै गर्न नसकिने त्यस्तो एभाइलेबल भनेर आइवाले एभाइलेबल गरेको प्लायो भने उहाँहरू पास भयो। अब फेरि त्योभन्दा बढी भयो भने उहाँहरूले अहिले हामीले देख्नु जस्तै लिक खोल्दै त्यसलाई रिकभर गर्दै जानुपर्छ। द्रुत गतिमा तपाईँहरूले काम गर्नुभयो भने यो टेस्ट कति समयभित्र सक्नु? हामीले कहीँ कतैबाट अवरोध आएन भने हामीले चाहिँ नि करिब करिब 4 चाहिँ डिएनआईको चाहिँ नि मेजर कन्ट्र्याक्टरहरू परिचालन हुन्छन् र त्यो परिचालन भइसकेपछि बढीमा हामीले 4-5 महिना जति लाग्छ। यो कोरोना सङ्क्रमणको महामारीको बिचमा छौँ, अब स्वास्थ्य सुरक्षा सावधानी चाहिँ कतिको अवलम्बन गरिराख्नु भएको छ तपाईँहरूले? फर्स्ट चाहिँ नि सेफ्टी हो, त्यसपछि मात्रै वर्क हो। समुदायसँग तपाईँहरू कतिको इन्टरेक्सन गर्नुहुन्छ, कतिको छलफल गर्नुहुन्छ, उहाँहरूको सहमति कतिको लिनुहुन्छ, अथवा आफूले यो प्रोजेक्टको बारेमा कतिको कन्भिन्स गर्न सक्नु भएको छ, समुदायसँगको अन्तरसम्बन्ध तपाईँहरूको कस्तो छ भन्नुहोस् त? यहाँ जुनसुकै कामहरू हुन्छ पहिला स्थानीय सरकार थ्रु जान्छौँ हामी वार्डमा, त्यो कुराहरू ल हामी यो वार्डमा चाहिँ यसरी यो टोलमा यसरी काम गर्दैछौँ, यो काम गर्छौँ, यति दिनभित्र यो कामहरू गर्छौँ भनेर एउटा उहाँहरूसँग अब कहीँ चाहिँ अहिले के अरे लिखितौँ पनि झन् माइनोट नै गरेर पनि गर्छौँ र नभए एउटा चाहिँ भर्बल इन्टरेक्सनहरू उहाँहरूसँग गरिसकेपछि हाम्रो सामुदायिक परिचालन विज्ञहरू साथीहरू हुनुहुन्छ क्यास टिममा, अनि उहाँहरू मार्फत तपाईँको हामी त्यहाँ गएर समुदायमा चाहिँ छलफल गर्छौँ र यसरी गर्दैछौँ, यति दिनभित्र चाहिँ तपाईँहरूलाई यो अप्ठ्यारो हुनसक्छ है, सबै भइरहेछ अहिले डेफिनेटली एकदम भइरहेछ कि एकदम चाहिँ थ्योरेटिकल कुरा मात्रै हो, त्यो हाम्रो प्र्याक्टिस हो। यो अहिले यहाँ चाहिँ के भइरहेको छ, जुन वितरण प्रणाली छ नि हाम्रो डिएनआई, डिएनआईको काम भइरहेछ। यो एरिया चाहिँ हाम्रो यो किर्तिपुरको रिजर्भायर छ, किर्तिपुरको रिजर्भायरबाट आएको पानी चाहिँ वितरणको लागि हाम्रो चाहिँ नि यो प्राइमरी लाइन चाहिँ खन्ने काम भइरहेछ। यो चाहिँ हाम्रो बल्क डिस्ट्रिब्युसन मेन लाइनै हो र रिङ मेनभित्रकै काम हो। यो चाहिँ विगतमा हाम्रो यो रिङ रोड विस्तार गर्दाखेरि चिनिया ठेकेदारले चाहिँ नि यतापट्टि हाम्रो पाइपहरू सबै लेइङ गरेर टेस्टिङ पनि भइसकेको थियो तर यो रिङ रोड विस्तार गर्ने क्रममा यो पाइपहरू क्षति भयो, करिब 800 मिटर जति क्षति भइसकेपछि अहिले हामीले फेरि अब यो फेरि नयाँ पाइप लिएर आएर यसलाई चाहिँ फेरि रिइन्स्टेट गर्ने कामहरू गर्दैछौँ। यो अहिले बल्कुमा होइन त, यो बल्कुमा यो
यो चाहिँ खुमलटारको हैन रिजर्भ खुमलटारको यसको क्षमता कति छ यो दुईटाको क्षमता गरेर 95 लाख लिटरका दुईटा गरेर 1,90,00,000 लिटरको क्षमता छ यसमा यसको सर्भिस एरिया भनेको सम्पूर्ण ललितपुर जिल्ला पर्छ र काठमाडौँको पनि पार्टहरू पर्छ हामीले यहाँको पानी चाहिँ नि जुन अहिले चाहिँ नि ललितपुरले दुई ठाउँबाट पानी खाएको छ एउटा चाहिँ हाम्रो सैबुको चाहिँ नि एरियाबाट पानी खाएको छ भने अर्को चाहिँ चापागाउँबाट पानी खाइरहेछ अब हामी के गर्छौँ भने यहाँ मेलम्चीको पानी आउन साथै रिङ रोडभित्रको चाहिँ नि सम्पूर्ण यो सैबु र के अरे चापागाउँको पानीलाई डिस्कनेक्ट गरिदिन्छौँ र मेलम्चीको पानी मात्रै पठाइन्छौँ हामी त्यसो भयो भनेदेखि यहाँ अहिले चाहिँ 7 दिनमा 14 दिनमा एकचोटि पानी छोड्ने भन्ने जुन सुरु रुटिन आएको छ मैले हेरेँ 14 दिनमा 1 घन्टा पानी आउँछ भन्ने छ त्यो चाहिँ ड्रास्टिकली चेन्ज हुन्छ र यहाँ पानी चाहिँ नि को सप्लाई चाहिँ राम्रो हुन्छ यसमा अहिले पानी पनि हाल्यौँ टेस्ट पनि गऱ्यौँ सबै चिज गऱ्यौँ अब यसपछि यसको ब्युटिफिकेसनको कामहरू र ल्यान्डस्केपिङको कामहरू बाँकी छ त्यो हाम्रो अहिले भइरहेको छ भइरहेको छ अब भोलि त्यस्तो नहोस् कुनै भवितव्य पर्ला अब एकछिनलाई मान्नुहोस् यो चाहिँ विस्फोट भयो केही भयो भनेदेखि यो त समुदायमा त क्षति पुर्याउँछ होला यसले यसको प्रिकसन यसको सेक्युरिटी यसको सेफ्टी का के कस्ता मेजरहरू तपाईँहरूले अवलम्बन गर्नुभएको छ यो होल सिस्टम चाहिँ हामीले कम्प्युटराइज सिस्टमबाट चलिरहेको हुन्छ होइन यहाँ पानी आउने भनेको बिडिएस सिस्टमबाट पानी आउँछ केही गरी यसमा अलिकति पनि हाम्रो चाहिँ नि सिस्टममा क्षति पुग्न लायो भने हामी यहाँ पानी अवरुद्ध गरिदिइहाल्छौँ पानी अवरुद्ध हुन्छ र यसका चाहिँ बाइपास वास आउट खोलिदिन्छौँ र यसका बाइपास सिस्टमहरू चाहिँ एक्टिभेटेड हुन थाल्छन् त्यसो भइसकेपछि यहाँ पानी हामी चाहिँ राख्न छोडिदिन्छौँ अब हामी घरभित्र आयौँ अब हाम्रो अन्तिम गन्तव्य भनेको नै यही हो हामीले पानी नै दिने भनेको यहीँको लागि हो सबै अहिलेसम्म गरेको जे जति काम छ यत्तिको लागि मेलम्चीको मुहान अम्बाखानदेखिको पानी यो धाराको टुटीबाट खसाइदिने हाम्रो काम यही हो यो चाहिँ नि मेलम्चीबाट आएको पानी हरेक घरले चाहिँ नि खानको लागि यो लाइनमा आइपुग्छ यहाँसम्मको काम चाहिँ मेलम्ची आयोजनाले गर्छ यो चाहिँ नि हाम्रो एउटा चाबी हो यो कस्तो चाबी हो भनेपछि यदि घरपट्टिले चाहिँ नि पानी चाहिँदैन अथवा घर पानी बन्द गर्नु पऱ्यो भने यो बन्द हुन्छ यो बन्द चाहिँ नि केयु केयरले भोलि हामी चाबी दिन्छौँ र उसले चाह्यो भने मात्रै खोल्न सक्छ नभए यो खुल्दैन खुल्दैन यो चाबी हो खोल्ने बन्द गर्ने यो चाबी पछि यो मिटर हो यो मिटर चाहिँ के त भन्दाखेरि कति पानी प्रयोग गर्यो यो पानी प्रयोग गरेको आधारमा चाहिँ मिटरको महसुल तिर्नुपर्छ फर्स्ट फेजमा हामीले चाहिँ नि 78,000 घरमा चाहिँ नि हामीले हाउस कनेक्सन गरिसकेका छौँ हाउस कनेक्सन गरिसकेका छौँ घरको गेटसम्म घरको गेटसम्म यो कनेक्सन गरिसकेका छौँ यो मिटर चाहिँ सबैमा मिटर चाहिँ सबैमा आएको छैन मिटर चाहिँ जुनमा हामीले सर्ट रन टेस्ट गरिसकेका छौँ त्यसमा हामीले चाहिँ सबै सफा भइसकेपछि अनि बल्ल मिटर हालेका छौँ अब यो घरमा पानी आउनको लागि चाहिँ यो घर रेडी छ अब रेडी छ घरमा तपाईँको पानीको लाइन त आयो पानी चाहिँ कहिले आउँछ होला भनेर के सोच्नुहुन्छ तपाईँ भन्नुहोस् त उहाँहरूले नि जति सक्दो एकदमै कोसिस गरिराख्नु भएको छ हामीले दिनै अब न्युजहरू हरेक त्यसमा पत्र पत्रिका पढिरहेछौँ देखिरहेछौँ सुनिरहेछौँ प्लस अफिसहरूमा नि हामीले एकदमै उहाँहरू चाहिँ खटिराख्नु भएको छ कतिको उत्साही हुनुहुन्छ तपाईँ हामी त एकदम अति नै छौँ उत्साहित छौँ हजुर सुन्दरी जलमा पानी झरे लगत्तै एक हप्ताभित्र त यो धारामा पानी आउँछ एक हप्ताभित्रमा यो धारामा पानी त आउँछ मेलम्चीको यो पानी गुणस्तरीयताको हिसाबले कुन स्ट्यान्डर्डको हुनेछ नेपाल सरकारको खानेपानी गुणस्तर जुन 27 प्यारामिटर छ यसको त्यो 27 फिजिकल केमिकल र बायोलोजिकल प्यारामिटर मिट गर्छ उच्च गुणस्तरीय हुन्छ उच्च गुणस्तरीय हुन्छ यत्रो मेलम्चीको खोलो नै काठमाडौँ उपत्यकामा आउँदैछ 17 करोड पछाडि अर्को 34 करोड दोस्रो चरणमा आउला अब यसबाट त चाहिँ वेस्ट पनि निस्किन्छ फोहोर पानी पनि निस्किन्छ बाथरुमबाट निस्किन्छ अथवा विभिन्न प्रयोजनबाट निस्किन्छ भनेपछि त्यो त खोलामै जान्छ भनेपछि अब हामी चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट कसरी हुँदैछ अब हामीले प्रकृतिले हामीलाई राम्रो शुद्ध पानी दिएको थियो त्यो हामीले चाहिँ गुणस्तर गरी खायौँ तर हामी के गर्छौँ भनेपछि अब यसलाई बिगार्छौँ अब हामी टोयलेटबाट निकाल्छौँ त्यसलाई होइन अब फेरि त्यसलाई प्रकृतिलाई त्यो टोयलेट त दिन भएन त्यसो हुनाले अब फेरि प्रकृतिलाई राम्रो दिन पऱ्यो त्यसको लागि हामीले वेस्ट वाटर सिस्टमहरू ट्रिटमेन्टहरू गरेर प्रकृतिले चाहिँ सहन सक्ने क्षमतामा हामी चाहिँ ट्रिटेड गरेर पानी चाहिँ प्रकृतिलाई फेरि फिर्ता गर्छौँ भनेपछि घरहरूले उत्पादन गरेको फोहोर पानीलाई प्रशोधन कसरी गरेर फेरि तुलनात्मक रूपमा सफा बनाइ फेरि प्रकृतिले चाहेको जस्तै बनाउनुपर्छ त्यो हेर्न जाँदैछु ट्रिटमेन्ट प्लान्ट अहिले हामी यो बालकुमारी भन्ने ठाउँ छौँ यो चाहिँ नि हाम्रो मनोहरा
नदी को किनार वेस्ट वाटर ट्रिटमेंट प्लांट हमें अहिले पांचवटा बनाई बनाऊ पांचवटा मध्य एउटा संपन्न भइसकेको छ र बाकी चारवटा बंद अहिले हामीले जम्मा हाम्रो आयोजना कार्यान्वयन निर्देशन अन्तर्गत 138 एमएलडी भनेको दैनिक 13 करोड़ 80 लाख लिटरसम्म ढलको पानी प्रशोधन गर्न सक्ने यी पांचवटा ट्रिटमेंट प्लांटले गर्दैछन्। गोइसरीको ट्रिटमेंट प्लांटले 3 करोड़ 20 लाख क्षमता को प्रशोधन गर्छ। त्यसपछि योभन्दा माथि हाम्रो खस्याङ खुसुङ र हनुमन्तेबाट आएको कन्फ्लुएन्स में बनिरहेको सल्लाघारी ट्रिटमेंट प्लांट त्यसले 1 करोड़ 22 लाख लिटर चाहिँ ट्रिटमेंट गर्छ। त्यसपछि यो हाम्रो सल्लाघारी देखि आएको चाहिँ नि हनुमन्तेको चाहिँ नि साइड को सबै र अनि मनोहराको चाहिँ नि हाम्रो माथि जडीबुटी देखि लिएर आएको सबै गएर यहाँ जम्मा हुन्छ र त्यति त्यो बाहेक चाहिँ ललितपुरको पाटन च्यासल देखिको आएको यहाँ जम्मा हुन्छ। यसको चाहिँ करिब 1 करोड़ 75 लाख लिटर पानी चाहिँ यसले ट्रिटमेंट गर्छ। त्यसपछि अब हाम्रो यो भन्दा तल चाहिँ गएर बागमती र मनोहराको कन्फ्लुएन्स देखि गएर सबै चाहिँ तल धोबीघाटको ट्रिटमेंट प्लांटमा जान्छ। त्यहाँ चाहिँ 2 करोड़ 70 लाख दुईटा 7 करोड़ 40 लाख लिटर को पानी को क्षमता चाहिँ यहाँ ट्रिटमेंट हुन्छ। इस प्रकार से हाम्रो चाहिँ 13 करोड़ 80 लाख लिटर क्षमता को अहिले के कस्तो कार्य प्रगति भइरहेको छ र यो कहिलेसम्म सक्ने यहाँहरुको लक्ष्य छ? ओभरअल प्रोग्रेस हेर्नु पर्दाखेरि यसको 80% प्रोग्रेस चाहिँ एचिभ भइसक्यो छ। कोडगुको मात्र हामीले मंसिर सम्ममा चाहिँ यो चाहिँ सम्पन्न वेश्वरी ट्रिटमेंट प्लांट को पहिलो सबैभन्दा पहिलो यूनिट यो हो। यो चाहिँ हाम्रो के रे उसमा गोकर्ण देखि आएको सबै ढल चाहिँ यहाँ आएर यहाँ भित्र छिरेको छ। यो चाहिँ ढलको पानी हो। अब यहाँबाट चाहिँ प्रशोधन सुरु हुन्छ। अब प्रशोधन सुरु हुन्छ। पहिला यो प्रशोधन केन्द्र बन्नु भन्दा अगाडि चाहिँ यो ढलको पानी यहाँ जम्मा भयो। बागमती जान्थ्यो। पहिला सिधै बागमती जान्थ्यो। अब अहिले चाहिँ प्रशोधन भएर जान्छ। भएर मात्रै जान्छ। यो यति फोहोर छ हैन? यति फोहोर छ। हामी हेर्न सक्छौ कति सफा हुन्छ भनेर? अब त्यहाँ हेर्न सकिन्छ नि? सकिन्छ। यो यति फोहोर रहेछ। जाऊ है त। अब ठुल्ठुलो फोहोरको पार्टिकल्सहरू हुन्छ नि, त्यो पार्टिकल्सहरू चाहिँ नि यसमा आउँछ र यसमा स्क्रिनिङ हुन्छ। यसलाई कोर्स स्क्रिन भनिन्छ। यो देखिन्छ हामीले, यस्ता खालका टुक्राहरू देखिने टुक्राहरू यसले चाहिँ छानिदिन्छ। त्योभन्दा मसिना मसिना टुक्राहरूलाई चाहिँ त्यहाँ पम्पिङ गरेर उ त्यहाँ 3 पाइपहरू देखिया छन् नि, त्यो पाइपबाट पम्पिङ गरेर माथि लगिन्छ र माथि गएपछि माथि फाइन स्क्रिन्छ। फाइन स्क्रिन चाहिँ मसिना मसिना कुराहरूलाई छानिदिन्छ। फेरि जालीले जालीले छानिदिन्छ। अनि त्यो जालीले छानिदिइसकेपछि त्यसपछि त्यो पानी चाहिँ नि फेरि ऊ त्यो 2 पाइप देखिया छ नि, त्यहाँबाट चाहिँ नि त्यो प्लेन सेडिमेन्टेसन ट्याङ्क छ त्यहाँ जान्छ। त्यहाँ गएर त्यो चाहिँ नि थिग्रिन्छ। थिग्रिसकेपछि अब चाहिँ नि बायोलोजिकल र बायोडिग्रेडेबल भन्छ, जुन चिज चाहिँ कुहिने खालका पदार्थहरू हुन्छन्। यसमा फ्याट हुन्छ, कार्बोहाइड्रेट हुन्छ र चाहिँ त्यसपछि आएर तपाईँको के प्रोटिन हुन्छ। यी चिजहरू सहितको चाहिँ जुन पानी हुन्छ त्यो पानी चाहिँ अब हाम्रो अक्सिडेसन ट्याङ्कमा जान्छ। त्यो चाहिँ अक्सिडेसन, यो अक्सिडेसन ट्याङ्क हो। त्यहाँबाट यो प्लेन सेडिमेन्टेसनबाट हामी एरेसन ट्याङ्कमा आउँछौँ। अब यहाँ के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो बायोलोजिकल प्रोसेस हो। यो पानी चाहिँ अब तुलनात्मक शुद्ध कसरी हुन्छ त? यसमा मिसिएको कार्बोहाइड्रेट छुट्याइदिनु पऱ्यो, प्रोटिन छुट्याइदिनु पऱ्यो, अरू न्युट्रिएन्टहरू छुट्याइदिनु पऱ्यो। त्यो छुट्याउनलाई हामीले केलाई प्रयोग गऱ्यौँ? जीवाणुहरूलाई प्रयोग गऱ्यौँ, ब्याक्टेरियाहरूलाई प्रयोग गऱ्यौँ। यहाँ ब्याक्टेरियाहरू चाहिँ राखिन्छ। त्यो राख्नु नै हुन्छ। पहिला ब्याक्टेरिया राख्छौँ, बिउ राख्छौँ, ब्याक्टेरियाको बिउ राख्छौँ। बिउ राखेपछि तिनीहरू आफै बढ्न थाल्छन्। अब त्यो जीवाणुले के गर्छ भनेपछि, यहाँ खाएको जीवाणु त मर्छ नि, त्यसको लाइफ समाप्त हुन्छ, मर्छ। मरिसकेको चिज चाहिँ के गर्नु पऱ्यो? थिग्र्याउनु पऱ्यो। अब त्यसो भने अब अर्को ट्रिटमेन्ट प्लान्टमा हामी जान्छौँ। यहाँ चाहिँ नि अब के अरे तपाईँको कुहिने पदार्थहरू सहितका खाद्यान्नहरू सहितको त्यो खालको फोहोरहरू थियो, त्यसलाई हामीले ब्याक्टेरियाबाट चाहिँ यसलाई ट्रिटमेन्ट गऱ्यौँ। अब त्यो ब्याक्टेरिया पनि मर्छ होइन? त्यो ब्याक्टेरिया मरेपछि चाहिँ अनि त्यो चोकटा र झोल हुन्छ, त्यो चोकटा र झोललाई चाहिँ फेरि थिग्राउनु पर्ने हुन्छ। यो सेकेन्डरी क्लेरिफायरमा चाहिँ त्यो थिग्राउनु। त्यस पछाडिको पानी चाहिँ नि यहाँ आउँछ। यो चाहिँ नि क्लोरिनेसन युनिट हो होइन? अब तपाईँको चाहिँ नि अन्तिम शुद्ध पानी चाहिँ यहाँ निस्क्यो, थप सफा निस्क्यो। जुन हाम्रो चाहिँ नि ढलको पानी आएछ, त्यो ढलको चिजलाई हामीले 3 चिजमा कन्भर्ट गर्छौँ। एउटा चाहिँ सफा पानी बनाउने, एउटा चाहिँ नि मल बनाउने, एउटा चाहिँ नि इलेक्ट्रिसिटी ग्यास बनाउने, ग्यासबाट इलेक्ट्रिसिटी बनाउने। हाम्रो चाहिँ त्यो ग्यास बन्छ, त्यो बनेको ग्यास चाहिँ नि इलेक्ट्रिसिटी हुन्छ। यो ग्यास त्यही ग्यास हो। यो प्लान्ट चल्नको लागि 1/3 ग्यास चाहिँ यहीँ बन्छ। लिक्विड चाहिँ बागमतीमा गयो,
ग्यास चाहिँ नि इलेक्ट्रिसिटी बनेर यही प्लान्ट चलाउने काम लाग्यो। त्यो मल चाहिँ नि अब हामी त्यो मल चाहिँ हामी अब कृषकहरूलाई दिने। अब ढल चाहिँ अहिले सफा पानीको रूपमा यसरी परिरहेछ, बागमतीमा डिस्चार्ज भयो होइन। आम जनताले बुझ्दाखेरि चाहिँ अब त्यो ढलको पानी र यो पानीमा कति बढी सफा यो भयो, यहाँ चाहिँ जलचरहरू अब रहन सक्छन् कि सक्दैनन्, माछाहरू खेल्न सक्छन् कि सक्दैनन्, ढ्याकुताहरू बाहिरभित्र गर्न सक्छन् कि सक्दैनन्, के छ अवस्था भन्नुहोस् त? यसमा चाहिँ अब जलचरहरू यसमा मर्दैन, यो पानी बागमती नदीमा गएपछि जलतिर जान्छ, यहाँ अक्सिजन जलचरहरू रहन सक्छ, किनभने अब यसले अक्सिजन चाहिँ पानीबाट अक्सिजन लिन थाल्छ। पानी त सफै पो देखिन्छ त, पानी सफा छ, यसको ढुङ्गा देखिन्छ, कलरको हिसाबले होइन ट्रान्सपेरेन्सीको हिसाबले ट्रान्सपेरेन्ट भइसकेको छ पानी। आज हामीले अब मेलम्चीको पानी सुन्दरी जलमा झरिसकेर त्यहाँ प्रशोधित केन्द्रमा प्रशोधित भइसकेपछि काठमाडौँ उपत्यकाको उपभोक्ताको धारासम्म कसरी वितरण हुन्छ त्यो पनि स्थलगत अवलोकन र प्रगति पनि हेऱ्यौँ र प्रक्रिया पनि हेऱ्यौँ। त्यस्तै गरेर फोहोर पानी प्रशोधन केन्द्रहरूको कार्य प्रगति के छ र कसरी प्रशोधित हुन्छ भन्ने दुइटै कुरा हामीले हेऱ्यौँ होइन त। अन्तिममा उपत्यकावासीलाई आम नेपाली जनतालाई तपाईँको तर्फबाट प्रतिबद्धता के हो? मेरो प्रतिबद्धता के हो भने मेलम्चीको पानी उपत्यकावासीलाई चाहिँ घर घरमा पुर्याउने मेरो प्रतिबद्धता हो र त्यो प्रतिबद्धता अनुसार मैले पानी आएको भोलिपल्टैबाट चाहिँ नि दुईवटा कार्यभार मसँग आउँछ। एउटा चाहिँ नि पानी जनताको घरमा पुग्ने, दोस्रो कार्यभार भनेको चाहिँ नि यहाँको नयाँ सिस्टमलाई अपरेसनलाइज गरिदिने। त्यसको लागि हामी चाहिँ मेलम्चीको पानी नै हामी प्रयोग गर्दैछौँ र यो अपरेसनलाइज गर्नको लागि हामीले चाहिँ यो भएको 1200 किलोमिटर पाइपलाइनलाई हामीले टेस्टिङ गर्ने कामहरू छ, त्यो अलिकति टिडियस काम छ, त्यसलाई चाहिँ 5-6 महिनासम्म लाग्न सक्छ फुल टेस्टिङ गर्नलाई। र त्यो अवधिमा चाहिँ हामीले पुरानो सिस्टमलाई चाहिँ फुल्ली अपरेसनलाइज गरेर नयाँ र पुरानो सिस्टम चाहिँ एकीकृत रूपमा घर घरमा पानी जाने र बिस्तारै यसलाई चाहिँ ट्रान्सफर्मेसन गर्दै जाने हुन्छ। र अहिलेको 17 करोड लिटर जुन फर्स्ट फेजको मेलम्चीको पानी आउँदैछ यसलाई उपत्यकावासीको घर घरमा पुर्याउने जिम्मेवारी मेरो हुन्छ। सुन्दरी जलमा पानी आएको एक हप्तापछि नै हामी चाहिँ नि बल्क डिस्ट्रिब्युसन सिस्टम अपरेसन गरेर हाम्रा चाहिँ रिजर्भायर मार्फत सिस्टम पुरानो सिस्टमबाट हामी चाहिँ पानी चाहिँ पुर्याउन सुरु गर्छ। अब यो फोहोर पानी प्रशोधन केन्द्रको सन्दर्भमा चाहिँ फोहोर पानी प्रशोधन केन्द्रमा हामीले 5 ठाउँमा गरेको मध्ये गोसिरको ट्रिटमेन्ट प्लान्ट कम्प्लिटली हामी सम्पन्न गरेका छौँ र सफलतापूर्वक सम्पन्न गरेका छौँ। एक वर्ष पछाडि 13.8 करोड लिटर प्रतिदिन फोहोर पानी प्रशोधित भएर नदीमा नदीहरूमा चाहिँ डिस्चार्ज हुनेछ, त्यो प्रतिबद्धता हो, त्यो प्रतिबद्ध त्यो पुरा हुन्छ, त्यो पुरा हुन्छ, त्यो अनुसार काम भइरहेछ। अहिले तपाईँ र म यो गुहेश्वरीको फोहोर पानी प्रशोधन केन्द्रको सुन्दर बगैँचामा बसेर तपाईँले यो प्रतिबद्धता मसँग गरिराख्नु भएको छ आम जनताका अगाडि कुरा गर्नुहोस्। शुभकामना छ, धेरै धेरै खुसी लाग्यो। आज हामीले बिहानदेखि बेलुकासम्मको यात्रा तय गऱ्यौँ, कति रमाइलो लाग्यो, बहुत रमाइलो लाग्छ। हस्, धेरै धन्यवाद, मैले आफ्नो कुराहरू जनतामा पनि पुर्याउनु पाएँ, बहुत खुसी लाग्यो, धेरै धन्यवाद छ सर, हस् थ्याङ्क यू। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्, नमस्कार। Talk of the Town.